रवि लामी छ नि पनि त एउटा सेलिब्रिटी हो नि हामीले हेर्दा खेरि हैन फेरि तपाई पनि एउटा शुभचिन्तक हुनुहुन्छ एउटा बहिनीको नाताले रवि लामी छानेलाई कस्तो मेसेज दिन चाहनुहुन्छ आजको यो शुभ दिनमा उहाँले ग्यालेक्सी फोले फोके खोलिसकेपछि हजुरलाई चाहिँ राम्रो होस् हैन जसरी चाहिँ उहाँले चाहिँ न्यूज 24 बाट सिधा कुरा जनतासँगमा चाहिँ जति राम्रो गरि गर्नु भएको थियो अझै अझै उत्तरोत्तर प्रगतिको कामना गर्छु दाइलाई रवि लामी छानेको प्रसंग उठाउँदा ग्यालेक्सी फोके खोल्नु भयो उहाँले तपाईको त रोल मोडेल उहाँ कसरी हेर्नुहुन्छ उहाँले साच्चै देश र जनताको लागि उहाँ पनि लडेको व्यक्ति हो रवि दाइको लागि चाहिँ म पहिले देखि एकदम पोजिटिभ हजुरलाई थाहा नै छ हैन अनि उहाँले जे गर्नुहुन्छ त्यो चाहिँ राम्रो लागि गर्नुहुन्छ रवि लामी छाने जस्तो व्यक्ति नेपालको एउटा राम्रो मन्त्री प्रधानमन्त्रीसम्मको पोस्टमा पुगेर लिड गर्ने भयो त्यो सबै उहाँ प्रधानमन्त्री हुनुपर्छ आई विश त्यही भन्दै हुनुहुन्छ सुन्नुस् है त्यो कुर्सीबाट बाहिर निक्लेर हेर्दिनुस् एक दिन सामान्य एउटा जनजीवन बाँचेर हेर्दिनुस् अनि थाहा पाउने हुनेछ विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु आदरणीय दर्शक नेपाली समाज सँगसँगै यति बेला नेपालको राजनीतिमा केन्द्रित भएर आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ साँच्चै मुलुकको राजनीति यति बेला कता गइरहेको छ त यथालिङ्ग अवस्थाबाट देश गुज्रिरहँदा नेपाली जनतामा आक्रोश पनि उत्पन्न भइरहेको छ अब अदालतले फैसलाको बाटोमा अगाडि बढिरहेको छ अब माघको 15 गतिभित्रमा अदालतले संसद विघटन अथवा पुनर्स्थापना गर्छ यसको विषयमा पनि आज हामी जान्ने प्रयास गर्नेछौँ वर्तमान राजनीतिमा भएका विभिन्न विकृति र विसङ्गतिको विरुद्ध पनि हामी आवाज उठाउँछौँ हाम्रो बिचमा अभियन्ता सरजु शर्मा हुनुहुन्छ सरजुजी स्वागत छ धन्यवाद ठ्याक्कै नेपालको राजनीतिलाई तपाईँले निहालेर हेर्दा फेरि संसद विघटन भइसकेपछि पुस 5 पछिको नेपालको राजनीतिलाई कसरी हेर्नुभएको छ अहिले हामी कहाँ छौँ संसद विघटन भइसकेपछि र वर्तमान अवस्थामा हेर्नु गर्दाखेरि त वर्तमान अवस्थामा नभइकन म 14 वर्षदेखिको कुरा गर्छु होइन मलाई चाहिँ अहिले हाम्रो नेपालको पोलिटिक्स चाहिँ बाटामा भेडा बाख्रा हिँड्छन् नि सबैजना यसलाई धकाल्ने अनि अगाडि जाने भन्ने भएको छ नि त्यस्तै लाग्छ हाम्रो नेपालको राजनीतिक व्यवस्था राजनीति चाहिँ अलिकति व्यवस्था चाहिँ नभएको व्यवस्थित नभएको भन्ने नै लाग्छ यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई जनताहरूले साथ दिएका छन् कि छैनन् अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा जनता देखेका हुन् कि होइनन् एउटा कुरा कस्तो छ भने होइन कसैको पनि पक्ष र विपक्षमा भन्ने जनता छैनन् कि कस्तो छ भने सबैजनाले आफ्नो पक्षधरहरू आफै बनाइरहनु भएको छ होइन कसैलाई संसद विघटन भएको नराम्रो हो भनिभएको छ कसैलाई चाहिँ हो भनिभएको छ होइन यो संसद विघटन पनि किन भयो भन्दाखेरि चाहिँ म कसैको पनि सपोर्ट गरेर र कसैको अगेन्स्ट चाहिँ बोल्न चाहन्न भने कस्तो भयो भने जे मन लाग्यो त्यही गर्दा हुन्छ भन्ने भएको हो कि अहिले वर्तमान स्थितिमा हेर्ने भने चाहिँ मन लाग्छ भने यो गरौँ मन लाग्दैन भने हामी फुटाइदिउँ मन लाग्दैन भने चाहिँ यसलाई अर्को ढङ्गले मोडिन सक्छ नि भने चाहिँ त्यो मनमर्जी चलेको कारणले गर्दा चाहिँ भएको हो यो घटनाहरू यो सबै जनतालाई नचाउनको लागि जनतालाई पीडा दिनको लागि मात्र गरिएको हो तर जनताको पक्षमा लोकतन्त्रको रक्षाको लागि मैले संसद विघटन गरेँ भनेर भन्नुभयो नि त मेरो विशेष अधिकार हो भनेर सुन्छु न उहाँले चाहिँ जनताको पक्षमा भन्नुभएको छ होइन जनताको पक्षमा गरेर आजसम्म जनताले के पाएका छन् के पाएका छन् जनताले सुखी नेपाल समृद्ध नेपालको अनुभूति गर्न पाएका छौँ भनेर भन्नुभयो नि त प्रधानमन्त्रीले कहाँ भएको छ 20 रुपियाँ किलोको चामल 32 रुपियाँ किलो बनाइदिएछ 32 को 65 65 को 150 बनाइदिएर संसद चाहिँ जनता सुखी माग्ने व्यक्ति सडकमा भेट्नुहुन्न भनेर उहाँले भन्नुभएको छ अनि चाहिने बेलामा लुकाइदिएछ कहाँबाट भेटिन्छ नेपालमा नेपाल नयाँ युगमा प्रवेश हुँदैछ सुरुङ युगमा प्रवेश गर्यो रेल युगमा प्रवेश गर्यो सुन्नुहोस् होइन कुनै पनि देश यदि हाम्रो नेपालमा हामीलाई सुरुङ मार्ग पनि चाहिएको थिएन होला कति कुरा चाहिएको छ कति कुरा चाहिएको छैन जति पनि भएको छ नि सरकारले गरेको कारणले भएको छैन कि जनताबाट ट्याक्स असोलिएको छ गरिब जनतालाई शोषण गरिएको छ सोसिएर त्यही जनताको पैसालाई लगेर हालेको इन्भेस्ट गरेको हो त्यो अरू केही पनि होइन जस्ट डिस्ट्रिब्युट गर्नु भएको छ उहाँले जनताको पैसालाई अरू केही पनि होइन यदि जनतालाई राम्रो बनाउनु थियो भने अर्थतन्त्रलाई सही ढङ्गले लिएर गइन्थ्यो हो कि होइन जनतालाई सुखी बनाउनको लागि हरेक कुराहरू हुन्छन् त्यो ढङ्गमा लैइन्थ्यो कुनै पनि जनताको घरमा चाहिँ आगो बन्नको लागि गाह्रो हुँदैन थियो जुन आज नेपालमा भइराखेको छ विद्यमान समाजमा घटेको घटना हो यो हजुर पनि त्यसलाई देख्नु भएको छ मैले पनि देखेको कुरा हो केपी ओलीले गर्नुभएको कुरा म उहाँलाई एकदम रेस्पेक्ट गर्छु है गर्छु एज अ लिडर म रेस्पेक्ट गर्छु तर उहाँको सबै कदमहरू चाहिँ उहाँलाई चाहिँ एप्रिसिएट गर्नुपर्छ भन्ने नै छैन कि उहाँले गर्नुभएको छ नगर्नु भएको छैन तर कति कुराहरूमा चाहिँ कुन ढङ्गले गएको छ भनेर चाहिँ गर्नु मनमर्जी भएको छ कि हाम्रो यहाँ त्यसो भए अब देश चाहिँ निकास कसरी पाउला त अहिलेको यो गतिरोध टुङ्गो नलाग्यो भने त देश जुनसुकै भड्कालोमा पनि जान सक्छ भनेर चेतावनी पनि दिइरहेका छन् नि विभिन्न चरणमा विभिन्न व्यक्तित्वहरूले यस्तो हुँदो रहेछ कि जङ्गलमा चाहिँ बस्नलाई चाहिँ एउटै राजा काफी हुन्छ कि है जब हरेक जनावरहरूले जब हरेक प्राणीहरूले चाहिँ म पनि यो जङ्गलको राजा हुनुपर्छ भनेर प्रतिद्वन्दी भएर निस्किन्छ नि अनि त्यो जङ्गल सखाप हुने मात्रै हो कि जुन अहिले विद्यमान समाजमा भएको छ हाम्रो नेपालमा भएको घटना यही हो अहिलेको प्रसङ्गलाई निहालेर हेर्दाखेरि राष्ट्रिय सुरक्षाको
राष्ट्रिय सुरक्षा परिषदको बैठक मन्त्री परिषदको बैठक प्रधानमन्त्रीले डाक्नु भयो नि त बिहान यसले के संकेत गर्छ कुनै न कुनै रूपमा प्रधानमन्त्रीले संकटकाल लागू गर्नु हुनेछ भनेर त्यो आधार पनि तय भएको हो हाम्रो नेपालमा त हुने यही हो के कुनै निचोड निक्लिँदैन लास्टमा गएर जनता नै खाडलमा पर्ने हो यहाँ अरू कोही पनि पर्दैन खाना नपाएर जनता मर्छन् कुनै पनि नेता मर्दैनन् महँगीले जनतालाई चापट पर्छ कुनै पनि उहाँहरूलाई पर्दैन मन्त्रीहरूलाई पर्दैन सांसदहरूलाई पर्दैन भन्यो भने ओभरअल भन्यो भने कुनै पनि राजनीतिकर्ताहरूलाई पर्दैन उहाँहरूको चाहिँ के छ भने मैले यता मडाइदिए पनि हुन्छ मैले यता मडाइदिए पनि हुन्छ म कसैको अगेन्स्ट बोलेको होइन जुन घटना भइरहेको छ त्यही भन्दैछु है मैले जनतासँग नै सुन्नु न हजुरसँग 20 रुपियाँ पर्ने चिजको 50 रुपियाँ असुलिएर लिएको चिजलाई हाम्रै पैसा लगेर चाहिँ हाम्रैसँग पैसा इन्डिभिजुअल रूपमा लियो त्यसलाई डिस्ट्रिब्युट गरेर मैले देश बनाएको भन्न सकिन्छ सकिन्छ सँगसँगै यो कुरा भन्नलाई मैले ल्याएको लोक मिडियामा हेर्नुहोस् न मैले लिएर आएको हो रे यो कसै नै लिएर आएको होइन यो जनताले लिएर आएको हो होइन राष्ट्रिय सुरक्षा परिषदको बैठक मन्त्री परिषदको बैठक अप्रत्याशित तरिकाले प्रधानमन्त्रीले डाक्नु भयो नि त यसले के सङ्केत गर्छ अब उहाँको त बानी नै छ क्या आफ्नो मनमर्जी गर्ने है अब उहाँलाई के गर्न मन लाग्छ उहाँले त्यही गर्नु भएको हुन्छ उहाँले सोच्नु पनि हुँदैन जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ संसद विघटन गरेर नराम्रो पनि भन्न मिल्दैन होइन संसद विघटन ठिक हो भन्ने हुनुहुन्छ त्यसो भए तपाईँ नराम्रो पनि भन्दिनँ तर राम्रो नै हो पनि म भन्दिनँ कि तर सबैको ध्यान यति बेला अदालतमा छ नि त अदालतले अबको केही दिनभित्रमा फैसला गर्नेछ जे फैसला आउँछ त्यो केपी सरकारको फेभरमै आउँछ उहाँले गर्नुभएको फेभरमै आउँछ यो लेखेरै राख्नुहोस् प्रधान न्यायाधीश र प्रधान सेनापति बिचको भेटलाई पनि नजिकबाट यति बेला गहनताका साथ हेरिएको छ त्यो उहाँले भन्नुभएको कुराहरू जसरी पनि उहाँले पुरै गर्नुभएको हुन्छ र एउटा कुरा चाहिँ के त्यसो भए सरकारकै पक्षमा आउँछ भनेर भन्नुभएको छ अदालतको फैसला मलाई चाहिँ त्यस्तै लाग्छ किनभने अहिलेसम्म गएकै छैन कि जनताले के चाहेको छ भनेर सोधेको छैन कि यहाँनिर त्यसो भए सडकबाट जनताको आक्रोशलाई कसरी सम्बोधन गर्नुहुन्छ तपाईँले कसरी हेर्नु भएको छ जनताहरू यही व्यवस्था ठिक छ अथवा वर्तमान सरकार नै ठिक छ भनेर त्यो प्रति जनताहरू आस्थावान भएका छन् अथवा जनता यो व्यवस्था फ्याँक्नुपर्छ अरू कुनै व्यवस्थाको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने आवाज देख्नुहुन्छ म लाइक अब यो चाहिँ एकदमै डिप क्वेसन सोध्नुभयो हजुरले होइन अहिलेको यो व्यवस्थालाई हेर्ने हो भने होइन यो अहिले जुन विद्यमान समाजमा भएको छ नेपालमा घटेका घटनाहरूलाई जुन जबदेखि चाहिँ लोकतन्त्रको नाममा चाहिँ आयो लोकतन्त्रलाई प्रलोकतन्त्र बनाइयो होइन आफूले मनमर्जीले गरियो या जनताको आवाजहरू सुन एउटा नेपोटिजम टाइप चाहिँ पोलिटिक्समा भइसकेको छ मन लागे आफ्नो छोरी बुहारी ज्वाइँ सबैलाई लिएर आएर चाहिँ ठाउँमा राख्ने जनताको चाहिँ कुनै पनि कुराहरूलाई नराखिने अनि पार्टी मिलेको हुन्छ त्यसैले आफू प्रतिद्वन्दी भएर निस्केको हुन्छ होइन यो व्यवस्था यो जुन लोकतन्त्रको नाममा आएर चाहिँ आपसी विवाद गरेर आफूले एउटा ठाउँ पाउनको लागि गरेको छन् होइन योभन्दा चाहिँ होइन राजतन्त्र नै ठिक हो कि भन्ने लागिसक्यो त्यसो भए निरङ्कुश राजतन्त्र नै ठिक भन्नुहुन्छ तपाईँ किन निरङ्कुश हुन्छ नि सुन्नुहोस् न एउटा कुरा कि पक्कै पनि निरङ्कुश थियो होला के होला तर यति धेरै चाहिँ थिएन कि भन्ने हुन्छ कि स्वतन्त्रता हुँदैन त्यहाँ स्वतन्त्रता एउटा कुरा सुन्नु न स्वतन्त्रता पनि कति कुन ढङ्गसम्मको हुँदाखेरि स्वतन्त्रता भएन भने के गर्ने हामी डर छैन नि त अहिले नेपालमा डर छ कसैको कसैले कसैको पनि डर छैन मान्छे कानुनसँग डराउँदैन कानुन भनेको के हो हिजोको दिनमा हाम्रो हजुरबा नेपाली जनताहरू डर र त्रासमा बाँच्ने भन्नुहुन्छ तपाईँले मैले भन्दैछु प्लिज है किप युर वर्ड्स ब्याक मैले नेपाली जनताहरू डर र त्रासमा बाँच्ने भइरहेको भए एउटा चाहिँ 70 वर्षकी बुढी आमा गएर नतमस्तक भएर राजाको अगाडि आएर राजा आऊ देश बजाऊ भनेर रोँदैन थिए के तर व्यवस्था नै खराब भन्न मिल्छ लोकतन्त्र जस्तो सर्वश्रेष्ठ व्यवस्था के हुन सक्छ संसारमा सुन्नुहोस् न कुनै पनि चिज भएर चाहिँ त्यो चिजले नै चाहिँ मान्छे प्रताडित हुन्छ भने कि त त्यसलाई सही ढङ्गले चाहिँ निर्माण गर्नुपर्ने हुन्छ होइन भने यस्तो चाहिँ यो जुन थाडातन्त्र भएको छ नि नेपालमा यति यस्तो तरिकाको चाहिँ हुनु हुँदैन कि त्यसो भए तपाईँको नजरमा प्रधानमन्त्री केपी शर्मा ओली ठिक कि पूर्व राजा ज्ञानेन्द्र ठिक मलाई रोज्नुहुन्छ तपाईँ मैले रोजेँ भने पूर्व राजा ज्ञानेन्द्रलाई किन रोज्नुहुन्छ पूर्व राजा ज्ञानेन्द्र किन रोज्छु भने लोकतन्त्रको घाँटी नै मुट्नु भएको होइन उहाँले सुन्नुहोस् एउटा कुरा सुन्नुहोस् जनताले लोकतन्त्रलाई जुन भनिन्छ नि यो उहाँले के घाँटी निमट्नु भएको भनेर चाहिँ भन्न मिल्दैन किन मिल्दैन भने राजा हटाइएको होइन राजा हटेको हो 2061 माघ 9 गते होइन उहाँ जानुभयो हो उहाँ गइसकेपछि गएर
अनि त्यसपछिबाट गएर जति आउनु भयो नि सबैले आफ्नो पिरियडमा चाहिँ आफूले काम गर्न पाइन्छ त्यो पाइदैन म भन्दिन मैले चोज गर्दाखेरि म राजा नै चोज गर्छु किनभने हाम्रो यो नेपाल हिन्दू राज्य हो नेपाललाई हिन्दू राज्य घोषणा गर्नुपर्छ गौहत्या जस्तो चाहिँ पापलाई चाहिँ गर्नुपर्छ भनेको छ राजाको पालामा कति कुराहरू आए आएनन् थाहा छैन जनताहरूलाई यतिसम्म थिएन कि तपाईँको त्यो बेलाको र यो बेलाको हेर्नु भएको छ महँगाई हेर्नु भएको छ महँगाई हेर्नु भएको छ कति भएको छ जनता चाहिँ एकदम यति प्रताडित भइसकेको छ यो व्यवस्थाको कारणले गर्दा कुनै पनि घरमा कुनै पनि केटी सेफ छैन होइन महँगाईको कुरा गर्दा प्रधानमन्त्रीले त भन्नुहुन्छ नि त हजुरबाको पालेमा 100 रुपियाँको तोला सुन्थ्यो अहिले 100 रुपियाँ खोजेर हुन्छ भनेर त उहाँले व्यङ्ग्य प्रहार गर्नुहुन्छ नि किन व्यङ्ग्य प्रहार गर्नुहुन्छ थाहा छ हजुरलाई किनकि जनतालाई नै सोसेर चाहिँ जनताको पैसा लगेर गराएर चाहिँ मैले बनाएको हो भनेर भन्नु परेको छ नि त तपाईँ एउटा कुरा सोध्नुहोस् न के भन्छ अरे प्रधानमन्त्रीको आय स्रोत के हो उहाँको स्यालेरी कति हुन्छ र उहाँले उहाँको लिभिङ स्टाइल हेर्नु भएको छ हजुरले लिभिङ स्टाइल हेर्नु भएको छ होइन एकदमै इलाइट लिभिङ स्टाइल छ उहाँको अनि त्यसपछिबाट गएर हाम्रो विद्या भण्डारीज्यूको उहाँको स्यालेरीले उहाँको राष्ट्रिय तरिकाले आउने स्यालेरीको बेसमा उहाँ करोडौँको गद्दीमा बस्ने उहाँको इन्कम छ कहाँबाट आउँछ त्यो पैसा त्यो चाहिन्छ जनतालाई त्यही पैसा चाहिँ जनतालाई लगेर इन्भेस्ट गरौँ त एउटा कुरा छ नि हामी पोस्टमा छौँ भन्दैमा हामी राम्रो लगाएर हामी राम्रो गद्दीमा बसेर मात्रै हाम्रो इज्जत हुने होइन हामी कसको लागि हो बाबुआमाले आफ्नो अहिले प्रधानमन्त्रीको कार्यालय सजाउनको लागि 40 करोडभन्दा बढी 40 करोड पैसा लगेर चाहिँ इन्भेस्ट गरियोस् त नेपालको कुनै ठाउँमा युवाहरूलाई चाहिँ रोजगारी चाहिँ सिर्जना गर्नको लागि चाहिँ गरियोस् यो हुन्छ यो हुँदैन नि त अनि भनेपछि चाहिँ के अर्थ यस्तो व्यवस्थाको के अर्थ यस्ता व्यक्तिहरू भएको कुनै पनि भने न कानुन बलियो बनाइयो छाडातन्त्र नेपालमा आयो के गर्नुपर्छ भन्ने थाहा छैन जो व्यक्तिले आफ्नो घरमा घटेको घटनालाई चाहिँ अगाडि लिएर आएर चाहिँ प्रेजेन्ट गर्न सक्दैन त्यस्ता व्यक्तिहरू गएर राष्ट्रको पदमा बसिएको छ राष्ट्रकी आमा भनेर बसे कि चाहिँ हाम्रो सम्माननीय चाहिँ विद्या भण्डारीज्यू चाहिँ बस्नु भएको छ हरेक दिन नेपालीको चेलीको चित्कार सुन्नुहुन्न भने के अर्थ भयो भनेपछि राजनीतिको खराब पाटो नेपाली समाजको खराब कुरूप तस्विरलाई यस्तो सुन्नुहोस् मिडियाले बाहिर ल्याएको छ हो एउटा कुरा सुन्नुहोस् न्यायको प्रतिविधि दिलाउनको लागि मिडिया अग्रसर भएको छ मर्नुभन्दा बौलाउने बेस भनेर त सुन्नु भएको छ नि होइन राजा नेपाललाई नेपालमा चाहिँ नेपाल हिन्दू राज्य हो नेपाललाई हिन्दू राज्य बनाउनु पर्छ होइन हाम्रो नेपालमा लोकतन्त्र आयो हामी बोल्न पायौँ हामी पढ्न पायौँ एउटा के थियो भने किन नेपालमा चाहिँ राजतन्त्र आयो भने चाहिँ राजाकै छोरा राजाको गद्दीमा बस्नुपर्छ भन्ने थियो तर लोकतन्त्र आइसकेपछि के भयो भने हामी पनि जान पाउँछौँ हामी पनि अगाडि बस्यौँ भने चाहिँ त्यो ठाउँमा पुग्न पाइन्छ भने नि तर अहिले पनि त त्यही भएको छ नि जो मान्छे पोस्टमा पुगेको छ नेपोटिजम त एभ्रिवेयर हामी क्यान सी होइन त्यही परिवारवाद नातावाद छ नि सबैतिर सबैतिर भएको छ मतपत्र च्यातिएर पोस्टमा राखिएको छ यो घटना सबैलाई थाहा भएको कुरा हो र हरेक कुरालाई चाहिँ हजुरको एकदम नजिकबाट गहालेर हेर्नुहोस् न त राजाले ल राजाको त्यो हुनुपर्ने थियो भने चाहिँ यस्तो भन्दा चाहिँ म एकदम हार्डली भन्दैछु राजा आउनु नै पर्छ भन्छु त्यसो भए नेपालमा राजतन्त्र फर्किन्छ भन्ने तपाईँको विश्वास छ मलाई चाहिँ फर्कियोस् नै भन्छु कि राजालाई भेट्न चाहनुहुन्छ तपाईँ पूर्व राजा ज्ञानेन्द्रले एकदमै के भन्नुहुन्छ उहाँलाई भेटेर तिमी आऊ देश बजाऊ भन्न चाहन्छु कि राजा आऊ देश बजाऊ भन्नुहुन्छ अरू कसैले बजाउन सक्दैन अब सक्दैन केपी शर्मा ओलीले सक्नुहुन्न पुष्पकमल दाहालले सक्नुहुन्न एउटा कुरा ठुला नेपालका नदीहरू होइन ठुला नेपालका यस्ता चिजहरू कहाँ छन् त्यत्रो क्रान्ति गरेर आएको नेता हो नि त प्रचण्ड पनि त्यत्रो जेल जीवन व्यतीत गरेर आएको हो नि त देशको लागि लडेको हो नि त प्रधानमन्त्री केपी शर्मा ओली सबैजना आफ्नो ठाउँबाट लड्नु भएको छ है राज संस्था हुँदाखेरि पनि उहाँले आफ्नो तरिकाले गर्नुभयो आफ्नो नेपालको लागि उहाँले आफ्नो तरिकाले गर्नुभयो म क्लास वानदेखि क्लास टेनमा पढ्दाखेरि आज बाँच्न सकिने बेलासम्म मैले कति पढेँ सो हरेक व्यक्तिले आफ्नो लाइफमा कुनै न कुरैको लागि क्रान्ति गर्छ ठिक छ त्यो क्रान्तिमा विजयी हुनु पनि ठिक हो तर कस्तो छ भने म आफ्नै घरको लिडर भएर मैले आफूले घर चलाउनु छ भने मैले नै अरूलाई छाडा बनाउँछु भने त्यो घर चाहिँ एकदम व्यवस्थित हुँदैन कि जुन नेपालमा भएको छ कि के भनिन्छ भने नाटकै हो नौटङ्की नै हो नौटङ्की नै हो भने जसरी त नेपाल त चल्दैन नि त यहाँ के छ कि उनीहरूकै बिचमा अन्डरस्ट्यान्डिङ लेभल छैन कि भनेपछि जनतालाई के दिने आज प्रत्येक दिन नेपालीको घरमा के समस्याहरू भएको छ भनेर कुनै पनि नेताले गएर सोधेको थाहा छ हजुरलाई थाहा छ भन्नुहोस् न छैन नि जब उहाँहरूको लागि आइपर्छ जानुहुन्छ उहाँहरूको लागि जनता गुहार्न सक्नेले जनताले गुहार्दा किन जाँदैनन् अनि यो व्यवस्थाको लागि हाम्रो लागि किन चाहियो यो व्यक्तिहरू हाम्रो लागि किन चाहियो जसले बोल्ने हो नि ऊ पनि बोलिदिँदैन कि
होइन बोल्नको लागि त मिडिया छँदैछ नि, मिडियाले त न्यायको प्रत्याभूति दिलाउनको लागि जनताहरूलाई सुसूचित गरिरहेको छ नि। रवि लामी छानेकै प्रसङ्ग उठाउँदा ग्यालेक्सी फोके खोल्नुभयो उहाँले, तपाईँको त रोल मोडल उहाँ हो, कसरी हेर्नुहुन्छ उहाँले? साँच्चीकै देश र जनताको लागि उहाँ पनि लडेको व्यक्ति हो। रवि दाईको लागि चाहिँ म पहिल्यैदेखि एकदम पोजिटिभ, हजुरलाई थाहा नै छ होइन, अनि उहाँले जे गर्नुहुन्छ त्यो चाहिँ राम्रो लागि गर्नुहुन्छ, जनताको फेभरकै लागि गर्नुहुन्छ भन्ने लाग्छ। एउटा चाहिँ सबैजनाको लागि चाहिँ को जस्तो बन्ने भन्दा चाहिँ म रवि लामी छाने जस्तो बन्छु भन्ने एउटा मोडल नै बन्नुभएको छ। सो उहाँले गर्नुभएको कुरामा त म धेरै खुसी छु एन्ड राम्रो। धेरै सेलिब्रिटीहरूलाई उहाँले समावेश गर्नुभएको छ नि त ग्यालेक्सी फोकेमा, आम जनताको आवाज सेलिब्रिटीहरूले सम्बोधन गर्छन्। सेलिब्रिटी पनि त जनतै हुन् नि होइन र? तर सेलिब्रिटीहरूले जनताको दुःख र पीडालाई बुझ्न सक्छ नि त त्यो धरातलमा टेकेर। नसक्ने व्यक्तिलाई त छान्नै छान्नु भएन होला नि त होइन र? रवि लामी छाने पनि त एउटा सेलिब्रिटी हो नि हामीले हेर्दाखेरि होइन र? अनि तपाईँ पनि एउटा शुभचिन्तक हुनुहुन्छ, एउटा बहिनीको नाताले रवि लामी छानेलाई कस्तो मेसेज दिन चाहनुहुन्छ आजको यो शुभ दिनमा उहाँले ग्यालेक्सी फोले फोके खोलिसकेपछि? हजुरलाई चाहिँ राम्रो होस् होइन, जसरी चाहिँ उहाँले चाहिँ न्युज 24बाट सिधा कुरा जनतासँगमा चाहिँ जति राम्रो गरी गर्नुभएको थियो, अझै अझै उत्तरोत्तर प्रगतिको कामना गर्छु दाईलाई। मैले समेट्न भएको छैन, उहाँलाई गएर भेटेर के भन्न चाहनुहुन्छ? देशको बारेमा बोल्नुहुन्छ तपाईँ, राज संस्थाको बारेमा कुरा गर्नुहुन्छ उहाँसँग? अब उहाँको साइडबाट कस्तो हुन्छ होइन, अब यही कुरा बोल्छु भन्ने त हुँदैन। फर्स्ट भेटिसकेपछि के गर्दा चाहिँ राम्रो हुन्छ, हजुरहरूले चाहिँ हामीलाई पनि एउटा बाटो देखाउनुहोस् भनेर त्यो हिसाबले चाहिँ यो हिसाबले चाहिँ दाईसँग इन्सपायर भएर केही गरौँ भनेर चाहिँ गइन्छ। ओभरअल सबै कुरा समाजमा चाहिँ यस्ता घटनाहरू नघटुन्। दाईको रूपमा सधैँभरि तपाईँको सम्मान छ रवि लामी छ, रवि दाई त मैले हिजो पनि भन्थेँ आज पनि भन्छु भोलिका दिनहरूमा नै भन्छु, करोडौँ चेलीको माइती हो रवि लामी छाने। उहाँले देश र जनताको घुमेको हाँसो फिर्ता गर्न सक्नु होला, सक्नुहुन्छ जस्तो लाग्छ, किनभने एक्चुली म पास्टमा गएँ होइन, यदि रवि दाईको जब केस त्यसरी लगेको थियो नि ती जनताहरू कसैले किनेर गएका थिएनन्, जति पनि गएको थियो नि म कसैले किनेर कसैको पैसामा बिकेर बोलेको थिइनँ, म जस्ता कयौँ व्यक्तिहरू बोल्नु भएको थियो हामी बिकेका थिएनौँ के, र जो व्यक्तिले कमाएको हुन्छ नि त्यो व्यक्तिलाई त्यो चिज पाउँछु भन्दा पनि अब मैले यिनीहरूलाई यसलाई गुमाउन नपरोस् भन्ने हुन्छ कि, त्यही भएर दाइले अझै राम्रो गर्दै हुनुहुन्छ। अब यसलाई कस्तो तरिकाले लिएर जाने भन्ने चाहिँ उहाँले प्लानिङ गरेर न आज चाहिँ गर्नुभएको होला, ओपनिङ गर्नुभएको छ होइन, राम्रै गर्नुहुन्छ दाइले, गर्नुभयो भने चाहिँ राम्रो गर्नुहुन्छ। यदि चाहिँ रवि लामी छाने जस्तो व्यक्ति नेपालको एउटा राम्रो मन्त्री प्रधानमन्त्रीसम्मको पोस्टमा पुगेर लिड गर्ने सुन्नुहोस् है, र त्यदि हो भने चाहिँ नेपालले अर्को गति लिएर चाहिँ नेपाल अझै राम्रो हुन्छ भन्ने चाहिँ म एकदम पूर्ण विश्वस्त छु। त्यसो भए रवि लामी छाने एउटा प्रतिनिधि व्यक्ति, उहाँ प्रधानमन्त्री हुनुपर्छ देशको मुहार फेर्नको लागि, त्यही हो तपाईँको बोली? सुन्नुहोस् है, रवि लामी छाने धुम्म सुन्तली छ नि, उहाँहरू जस्ता व्यक्तिहरू हुनुपर्छ कि जसले जनताको उहाँ कस्तो म एकदम नराम्रो लाग्छ कि दे आर डिस्ट्रिब्युटर भनिन्छ होइन, उहाँहरूले गरेका कामहरूलाई चाहिँ अलिकति नेगेटिभ ढङ्गले हेरिन्छ, मागेर लिएर आएर कसैको लागि गर्नु पनि त्यो ठुलो कार्य हो कि। तर मागेर समाजसेवा हुन्न भनेर रेखा थापाले भन्नुभएको छ है पछिल्लो समय, उहाँको अन्तर्वार्ता भाइरल पनि भएको छ, मलाई थाहा छैन है, मैले हेरेको छैन, म किनकि म रेखा दिदीलाई एकदम रेस्पेक्ट गर्छु होइन, जसले आफ्नो तरिकाले गर्छ उहाँ आफ्नो वेबाट बुझ्ने हो होइन। धुर्म सुन्दली उहाँ दुईजना हुनुहुन्छ, उहाँहरूको पाटो छुट्टै छ, रेखा दिदीको चाहिँ पाटो छुट्टै छ, किनकि म एज अ फिमेल म उहाँलाई धेरै रेस्पेक्ट गर्छु, म धेरै रेस्पेक्ट गर्छु। ठिक छ, अन्तिम भागमा छौँ, जाँदा जाँदै अहिलेको परिस्थितिमा केन्द्रित गरेर विश्व दुनियाँका दर्शकलाई के भन्न चाहनुहुन्छ? सबैजनाले चाहिँ नेपाललाई माया गरौँ, नेपाललाई यसरी अङ्ग भङ्ग भएर नेपाल आमालाई छेदन हुन नदिउँ होइन, जति छौँ हामी युवा पुस्ताहरू पनि अगाडि आउँ नेपालको लागि, र हामी नेपालीहरू एकजुट भएर चाहिँ राम्रा कामहरू गरौँ, समाजमा घटेका यस्ता घटनाहरूलाई चाहिँ विस्तृत ढङ्गले स्टडी गरेर घटनाहरूलाई कसरी चाहिँ निर्मूल गर्दै जाने यसतिर लागौँ, र हाम्रो नेपालमा हुनुभएका सम्माननीय व्यक्तिहरूलाई चाहिँ म के भन्न चाहन्छु भने प्लिज एकपटक होइन त्यो कुर्सीबाट बाहिर निक्लेर हेरिदिनुहोस्, एक दिन सामान्य एउटा जनजीवन बाँचेर हेरिदिनुहोस् अनि थाहा पाउने हुनेछ 25,000 स्यालेरी छ, 50,000 खर्च गरेर त्यो 25,000 कसरी एडजस्ट गर्ने भनेर जब त्यो कुरा फिल हुन्छ नि अनि उहाँले रियलाइज गर्नुहुन्छ कि हामी किन आज यसरी बोलेका छौँ, लोकतन्त्र ठिक हो, राजतन्त्र आउनुपर्छ किन भनेका छौँ भनेर एकचोटि हाम्रो सामान्य जनजीवन बाँचेर हेरिदिनुहोस्, त्यहाँदेखि डेफिनेटली थाहा हुन्छ कि द्याट किन यसरी बोलिरहेको छ भनेर। हस् सरजुजी, समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद।